हेलो गाइज, तपाईहरुलाई यस डाउट क्वेशन्स यूट्यूब चैनल में म स्वागत गर्दछु। आज चाहिँ एकदम इम्पोर्टेन्ट क्वेश्चन लिएर आएको छु जुन चाहिँ तपाईको यो चाहिँ म्याथमेटिक्सबाट चाहिँ सोधिएको छ है, जुन चाहिँ 2080 सालमा सोध्या छ। यो प्रश्न चाहिँ 2080 सालमा सोध्या छ। सीटीबीटी को चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ र चाहिँ हामी यसलाई चाहिँ एकदमै सजिलो तरिकाले बनाउने छौं र आउँदैन भने अन्तिम सम्म हेर्नु होला। एकदम ट्रिक दिने छु है, म एकदम ट्रिक दिने छु। अब धेरै जस्तोलाई के हुन्छ भने क्वेशनलाई कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने, हैन कसरी गर्ने त्यो पनि थाहा हुँदैन। त्यसकारण चाहिँ एकदम सजिलो ट्रिक दिन्छु र चाहिँ क्वेशनलाई चाहिँ गर्नुभन्दा पहिला चाहिँ हामी कन्सेप्ट सिक्छौँ है, किनभने कन्सेप्ट नभइकन हामी क्वेशन सल्भ गर्न सक्दैनौँ। र अहिलेसम्म पनि यो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने एकछिन गएर सब्स्क्राइब गर्न सक्नुहुन्छ र चाहिँ यो च्यानलमा बनेका भिडियोहरू हेर्नु भएको छैन भनेपछि त्यो पनि गएर हेर्न सक्नुहुन्छ, किनभने चाहिँ यो च्यानलमा अहिलेसम्म जति पनि भिडियो बनाएका छन् तीबाट नै सीटीबीटीमा चाहिँ क्वेशन सोधिया छ। तपाईं नपत्याएर हेर्न सक्नुहुन्छ है, यो च्यानलमा गएर नत्र हेर्न सक्नुहुन्छ है। सो अब चाहिँ ढिला नगरिकन चाहिँ हामी क्वेशनतर्फ लागौँ। क्वेशनले के भनेको छ भनेपछि लेट एफएक्स बी डिफाइन्ड बाई एफएक्स। के भनेको छ भनेपछि मानौ एफएक्स चाहिँ एफएक्सले डिफाइन हुन्छ। एफएक्स के दिया छ हामीलाई? एउटा 2x + 1 4 x इज लेस देन 1। एउटा 2x, एउटा एफएक्स के दिया छ? एफएक्स इज इक्वल टू 2x + 1 4 x इज लेस देन 1 र अर्को एफएक्स इज इक्वल टू 2x 4 x इज इक्वल टू 1 र चाहिँ एफएक्स इज इक्वल टू 3x 4 x इज ग्रेटर देन 1 भनेको छ। अब हामीलाई क्वेशन के सोध्या छ यहाँ हेर्नुस् है। क्वेशन के सोध्या छ भनेपछि पहिलो सर्वप्रथम नम्बरमा चाहिँ डज लिमिट x टेन्ड्स टु 1 यसलाई कसरी पढ्छन्? यसलाई चाहिँ कसरी पढ्छन् भनेपछि लिमिट x टेन्ड्स टु 1 है। एकछिन भन्नुस् त, लिमिट x टेन्ड्स टु 1। अब चाहिँ यो के भनेको छ भने यो चाहिँ लिमिट एक्जिस्ट हुन्छ कि नै भनेको छ। डज लिमिट x टेन्ड्स टु 1 एफएक्स एक्जिस्ट हुन्छ कि नै भनेको छ। अब एक्जिस्ट हुन्छ कि नै भनेर हामी कसरी जान्न सक्छौँ यो म अहिले बताउँछु। पहिला चाहिँ क्वेशन नम्बर 2 पढौँ। क्वेशन नम्बर 2 मा के भनेको छ भने इज एफएक्स कन्टिन्युअस एट x इज इक्वल टु 1। के चाहिँ एफएक्स कन्टिन्युअस छ त? यसमा x इज इक्वल टु 1 मा चाहिँ एउटा यो सोध्यो अनि एउटा एक्जिस्ट हुन्छ त? x टेन्ड्स टु 1, x टेन्ड्स टु 1 मा चाहिँ एक्जिस्ट हुन्छ त फंक्सन भनेको छ। अब हामीलाई के जान्नुपर्छ सर्वप्रथम भनेको एक्जिस्ट हुन्छ कि नै, कन्टिन्युअस हुन्छ कि नै भनेर भन्यो भने त्यतिबेला हामीले के गर्नुपर्छ भन्ने कुरा हामीले सर्वप्रथम जान्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुस् है, एक्जिस्ट हुन्छ कि नै तपाईको अर्को के भन्यो, कन्टिन्युअस हुन्छ कि नै भने अब सर्वप्रथम एक्जिस्ट हुन्छ कि नै, फंक्सन यदि एक्जिस्ट हुन्छ कि नै भनेर भन्यो भने त्यतिबेला चाहिँ तपाईहरुले लेफ्ट ह्यान्ड साइड लिमिट इज इक्वल टु राइट ह्यान्ड साइड लिमिट देखाउनु पर्छ। यदि चाहिँ लेफ्ट ह्यान्ड साइड लिमिट इज इक्वल टु राइट ह्यान्ड साइड लिमिट छ भनेपछि त्यतिबेला के हुन्छ, यो चाहिँ तपाईको फंक्सन एक्जिस्ट हुन्छ भनेर जान्नु होला है। यो चाहिँ नोट भनेर पनि लेख्न सक्नुहुन्छ है, तपाईहरु नोट भनेर लेख्नुस् त, एकदम इम्पोर्टेन्ट हो, लगभग तपाईको फाइनल एक्जाममा सोध्ने गर्छ है योबाट क्वेशन। अब नोट भनेर पनि लेख्न सक्नुहुन्छ तपाईहरु। अब कन्टीन्युअस को कुरा आउँदाखेरि कन्टीन्युअस हैन, कन्टीन्युअस को कुरा, अब कन्टीन्युअस को कुरामा के हुन्छ भनेपछि लेफ्ट ह्यान्ड साइड लिमिट इज इक्वल टु राइट ह्यान्ड साइड लिमिट इज इक्वल टु फंक्शनल भ्यालु हुन्छ एफएक्स। यो चाहिँ तपाईको कन्टीन्युअस को कन्डिसन भयो है। यदि इन दुईटैमा एउटा पनि इक्वल छैन भनेपछि यो कन्टीन्युअस हुँदैन र एक्जिस्टमा पनि यदि इन दुईटा इक्वल छैनन् भनेपछि डज नट एक्जिस्ट भन्ने हुन्छ है। त्यसका लागि चाहिँ अब हामी के गरौँ, पहिला 1 नम्बर क्वेशनमा के गर्ने छौं भनेपछि पहिला राइट ह्यान्ड साइड लिमिट, त्यसपछि लेफ्ट ह्यान्ड साइड लिमिट। त्यसैगरी 2 नम्बर क्वेशनमा पहिला लेफ्ट ह्यान्ड साइड, त्यसपछि राइट ह्यान्ड साइड, त्यसपछि एफएक्स गर्ने छौं है। अब चाहिँ क्वेशन नम्बर 1 तर्फ जाऊ। अब क्वेशन नम्बर 1 तर्फ जाँदाखेरि चाहिँ हामी सोलुसन लेखौं हैन। सोलुसन पहिला चाहिँ यो दिएको कुरालाई लेख्नु पर्छ है। गिवन एफएक्स = के लेख्नु पर्छ, यो चाहिँ जे हामीलाई दिया छ क्वेशनमा त्यो लेख्नु पर्छ है। यो पेपर समझिने हैन, यो के समझिने, पेपर समझिने र अब हामी चाहिँ सोलुसन कपीमा लेख्दै छौं भनेर समझिनु पर्छ है। यो चाहिँ तपाईको कपीमा लेख्दै छौं भनेर समझिनु पर्छ। यो चाहिँ तपाईहरु यस्तो लेख्नु होला है, यहाँ यो जे छ त्यो यहाँ लेख्नु पर्छ। अब आई नम्बरकोमा जाऊ। आई नम्बरमा के भनेको छ भनेपछि यो चाहिँ एक्जिस्ट हुन्छ कि नै x टेन्ड्स टु 1। x 1 भन्नु गर्दा x टेन्ड्स टु 1 मा चाहिँ एक्जिस्ट हुन्छ कि नै फंक्सन भनेको छ। सर्वप्रथम हामी के गरौँ, लेफ्ट ह्यान्ड साइड लिमिट निकालौँ है। अब लेफ्ट हैंड साइड लिमिट एट यक्स इजिकल टू वन, यक्स इजिकल टू वन में लेफ्ट हैंड साइड लिमिट के हुन्छ। अब यहाँ हेर्नुस् है लेफ्ट हैंड साइड लिमिट में हामीले के समाउनु पर्छ भन्ने कुरा पनि धेरै जस्तोलाई थाहा हुँदैन है। अब यिनीहरुमा चाहिँ लेफ्ट हैंड साइड लिमिट भने के हो, राइट हैंड साइड लिमिट भने के हो? लेफ्ट हैंड साइड लिमिट भनेको कम, लेफ्ट भनेको के कम है, लेफ्ट भनेको कम भन्ने बुझाउँछ के। लेफ्ट हैंड साइड लिमिट भनेको जस्तै तपाईको यो चाहिँ 1 छ भनेपछि यो भन्दा कम भनेका के हुन्? लेफ्ट हैंड साइड लिमिट हुन्। कम भनेका के हुन्? लेफ्ट हैंड साइड लिमिट। अर्थात यो भन्दा धेरै भनेको राइट हैंड साइड हो है, राइट हैंड साइड हो। अब के भन्छ क्वेशनमा? यक्स भनेको यदि यक्स ठूलो छ भनेपछि, ग्रेटर छ भनेपछि एक भन्दा त्यो के हो? राइट हैंड साइड हो, किनभने यक्स ग्रेटर छ। र यदि यक्स स्मलर छ भनेपछि तपाईको त्यो लेफ्ट हैंड साइड भयो। जस्तै अब यसमा हेरौं, यसमा लेफ्ट हैंड साइड कुन हो, राइट हैंड साइड कुन हो, कुन फंक्शनलाई समाउने? हामीले इजिकल टु 1 त हाम्रो छदै छैन है, इजिकल टु 1 हाम्रो न त ग्रेटर हो न त तपाईको स्मलर हो, यो त एक्ज्याक्ट 1 हो नि, इजिकल टु 1 भन्नुको अर्थ यसलाई चाहिँ हामीले हेर्नै पर्दैन। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईले, हामीले यसलाई छोप्यौं है। अब हामीसँग दुईवटा बचे, एउटा चाहिँ के बच्यो? ग्रेटर देन, एउटा स्मलर देन है, एउटा ग्रेटर देन बचेर आछ हैन। यो माथिको चाहिँ तपाईको x इज लेस देन 1 र x इज ग्रेटर देन 1। मैले के भने यदि लेस देन हुन्छ भने त्यो के हो? त्यो चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइड लिमिट हो भनेर हामीले थाहा पाइराख्नु पर्छ है। त्यसैगरी ग्रेटर देन 1 भन्या छ भनेपछि त्यो ग्रेटर हो, अर्थात राइट ह्यान्ड साइड हो, राइट तिर गइराछ, ग्रेटर हो भनेर त्यो जानिराख्नु पर्छ। अब चाहिँ हामी पहिला लेफ्ट ह्यान्ड साइड लिमिट का लागि कुन समाउँछौं? लेफ्ट ह्यान्ड साइड लिमिट का यो फंक्शन समाउँछौं, अर्थात 2x प्लस 1। 4 कसका लागि? x भनेको त्यो भन्दा एक भन्दा सानो, अर्थात लेफ्ट ह्यान्ड साइड का लागि हामी लेफ्ट ह्यान्ड साइड का लागि के समाउँछौं? अब लेफ्ट ह्यान्ड साइड लिमिटलाई चाहिँ डिनोट कसरी गरिन्छ त्यो पनि हेरिराख्नुस् है, डिनोट। अब पहिला लिमिट लेखिन्छ हैन, लिमिट x टेंड्स टू 1 यहाँ जति भन्या छ त्यति, र लेफ्ट ह्यान्ड साइड हो भनेपछि माइनस हुने गर्दछ है, माइनस हुने गर्दछ। यो चाहिँ तपाईको एफएक्स भ्यालु र चाहिँ अब यो जस्ता त्यस्तै लेख्नुस्, लिमिट x टेंड्स टू 1, यो चाहिँ लेफ्ट भन्ने बुझाउँछ। र एफएक्स को सट्टा हामीले के लेख्छौं अहिले भने मैले 2x plus 1 लेख्ने गर्दछ है, 2x plus 1। अब यहाँ चाहिँ x को भ्यालु राख्नुस् तपाईहरु, x को भ्यालु कति छ? टेंड्स टू 1 भनेको x लगभग 1 तिर गइराछ भन्ने बुझिन्छ के, टेंड्स टू 1 भने भन्नुको अर्थ। अब चाहिँ यो x को ठाउँमा चाहिँ हामी कति राख्छौं? 1 राख्छौं प्लस 1, भन्नुको अर्थ कति आइहाल्यो हाम्रो? 2 प्लस 1 इजिकल टू 3 आइहाल्यो लेफ्ट ह्यान्ड साइड लिमिट है, लेफ्ट ह्यान्ड साइड लिमिट। त्यसैगरी राइट ह्यान्ड साइड लिमिटमा जाउँ हामीहरु है, राइट ह्यान्ड साइडमा लिमिटमा। त्यसैगरी अब चाहिँ हामी अल्सो राइट ह्यान्ड साइड लिमिट, राइट ह्यान्ड साइड लिमिट एट कुन पोइन्ट? x इजिकल टू 1 मा है। यसमा के हुन्छ भनेपछि लिमिट x टेंड्स टू 1 हुन्छ, तर यसलाई डिनोट कसरी गरिन्छ? प्लसले है, प्लसले भन्ने प्लस छ भनेपछि त्यो राइट ह्यान्ड साइड लिमिट हो भनेर त्यो लेख्नु पर्छ है। अनि अब यो जस्ता त्यस्तै यहाँ लेख्नुस् पहिला त, लिमिट x टेंड्स टू 1 प्लस, र एफएक्स को सट्टा चाहिँ अब हामी कुन समाउँछौं? यो समाउँछौं है, किनभने x चाहिँ ग्रेटर छ भनेछ, ग्रेटर एक भन्दा ठूलो छ। यदि एक भन्दा भन्नुको अर्थ यदि ग्रेटर छ भनेपछि हामी के समाउँछौं? त्यो राइट ह्यान्ड साइडमा त, अर्थात 3x समाउने गर्दछ। यसमा 3x र x को भ्यालु राख्नुस्, x को भ्यालु कति छ? 1 छ, अर्थात हाम्रो चाहिँ 3 आयो। भन्नुको अर्थ यहाँ के देखे भनेपछि हामीले लेफ्ट ह्यान्ड साइड लिमिट र राइट ह्यान्ड साइड लिमिट के छन्? इक्वल छन्, भन्नुको अर्थ यो फंक्शन एक्जिस्ट हुन्छ भनेर हामी यहाँ लेख्छौं। देयरफोर लिमिट x टेंड्स टू 1 माइनस fx इजिकल टू लिमिट x टेंड्स टू 1 प्लस fx इजिकल टू 3। देयरफोर अर्थात थस द फंक्शन एक्जिस्ट, द फंक्शन एफएक्स एक्जिस्ट हुन्छ भनेर लेख्छौं है, एक्जिस्ट। यो चाहिँ तपाईको 1 को आन्सर भयो। अब त्यसैगरी 2 नम्बरमा जाउँ हामीहरु, 2 नम्बरमा है, 2 नम्बरमा कन्टीन्युअस छ कि नै भनेर चेक गर्नुस् भन्या छ है, कन्टीन्युअस छ कि नै। अब कन्टीन्युअस छ कि नै भनेर चेक गर्नका लागि पनि त्यही स्टेप हो, पहिला चाहिँ लेफ्ट ह्यान्ड साइड निकाल्नुस्, त्यसपछि राइट ह्यान्ड साइड निकाल्नुस्, त्यसपछि फंक्शनल भ्यालु निकाल्नुस् है। अब चाहिँ यसमा चाहिँ लेफ्ट ह्यान्ड साइड लिमिट एट यक्स इज इक्वल टू 1 हामीले यहाँ निकालिसकेका छौँ है। यो चाहिँ तपाईको कति आउँछ लिमिट यक्स टेन्ड्स टू 1 माइनस एफएक्स। यो चाहिँ देखाउनु पर्छ है। म डाइरेक्टली लेखिरहेको छु यो 3 किनभने मैले यहाँ गाडेको छु है। यसमा चाहिँ डाइरेक्ट भ्यालु राख्नुस् तपाईहरु अनि चाहिँ त्यो प्रोसेस गरेर देखाउनु पर्छ। मैले डाइरेक्ट गरे तपाईहरु देखाउनु होला है। मैले देखाइसके यो अगाडि तपाईहरु अहिले परीक्षामा गर्दाखेरि चाहिँ देखाउनु पर्छ। त्यसैगरी राइट ह्यान्ड साइड लिमिट एट यक्स इज इक्वल टू 1 कति हुन्छ लिमिट एक्स टेन्ड्स टू 1 प्लस एफएक्स इज इक्वल टू यो पनि 3 आथे है। यो चाहिँ देखाउनु होला है। यहाँ डाइरेक्ट एफएक्स को ठाउँमा चाहिँ अब तपाई 3x राख्नुपर्छ अनि 3 × 1 त्यो प्रोसेस देखाउनु पर्छ है। दुईटैमा देखाउनु पर्छ। अब त्यस्तै फंक्शनल भ्यालु यो चाहिँ म देखाइदिन्छु है। फंक्शनल भ्यालु at x is equal to 1 f of 1 लेखिन्छ। फंक्शनल भ्यालु f of 1। अब फंक्शनल भ्यालु का लागि कुन फंक्शन समाउने भन्ने हुन्छ। फंक्शनल भ्यालु भनेको इज इक्वल टु 1 मा मात्रै हुन्छ भने भन्नुको अर्थ इज इक्वल टु वाला चाहिँ हाम्रो फंक्शनल भ्यालु हो भनेर जान्नु होला है। इज इक्वल टु छ भने फंक्शनल भ्यालु, नत्र त्यो फंक्शनल भ्यालु होइन। यदि ग्रेटर छ भने पनि त्यो फंक्शनल भ्यालु भएन। यदि स्मलर छ भने पनि त्यो फंक्शनल भ्यालु भएन। फंक्शनल भ्यालु हुनका लागि चाहिँ हाम्रो के हुनुपर्छ इज इक्वल टु नै हुनुपर्छ। भन्नुको अर्थ इज इक्वल टु वाला छ यो फंक्शन। यो फंक्शनको सिधै हेर्दाखेरि 2x पाए है। 2x हामी समाउँछौँ। यहाँ चाहिँ हामी 2x समाउने गर्दछौँ। अब 2 × x कति छ? x भनेको यो हैन, यो x भनेपछि 1 छ। इज इक्वल टु कति आयो? 2 आयो। भन्नुको अर्थ लेफ्ट ह्यान्ड साइड लिमिट 3 आयो, राइट ह्यान्ड साइड लिमिट 3 आयो, तर फंक्शनल भ्यालु त 2 आयो हाम्रो। भन्नुको अर्थ मैले के भने चाहिँ कन्टीन्युअस हुनका लागि लेफ्ट ह्यान्ड साइड इज इक्वल टु राइट ह्यान्ड साइड इज इक्वल टु फंक्शनल भ्यालु हुनुपर्छ। तर यो फंक्शनल भ्यालु इक्वल आएन। सो यो चाहिँ डिस्कन्टीन्युअस छ भनेर हामी भन्छौँ। देयरफोर लिमिट x टेन्ड्स टु 1 माइनस एफएक्स लेफ्ट ह्यान्ड साइड लिमिट इज इक्वल टु लिमिट x टेन्ड्स टु 1 प्लस एफएक्स इज नॉट इक्वल टू एफ अफ 1 भन्या छ भनेपछि थस द फंक्शन दिएको फंक्शन इज डिस्कन्टिन्युअस एट x इज इक्वल टू 1। x इज इक्वल टू 1 मा चाहिँ दिएको फंक्शन डिस्कन्टिन्युअस छ। यदि चाहिँ तपाईहरुलाई के भन्यो भनेपछि हाउ क्यान यु मेक द फंक्शन कन्टिन्युअस एट x इज इक्वल टू 1 भनेर अब क्वेशन आउन सक्छ। कति बेला के आउँछ भनेपछि x चाहिँ यो फंक्शन यो चाहिँ कन्टिन्युअस छ कि छैन चेक गर्नुहोस्। यदि छैन भनेपछि हामी कन्टिन्युअस कसरी बनाउन सक्छौ भनेर क्वेशन आउँछ। त्यसकारण चाहिँ अब त्यसका लागि चाहिँ मैले के भने कन्टिन्युअस हुनका लागि फंक्शनल भ्यालु पनि इक्वल हुनुपर्छ। र लेफ्ट ह्यान्ड साइड 3 छ, राइट ह्यान्ड साइड 3 छ। तपाईको फंक्शनल भ्यालु पनि कति हुनु पर्ला? 3 हुनु पर्ला भनेर हामी लेख्छौं। भन्नुको अर्थ फॉर मेकिङ द फंक्शन कन्टिन्युअस द फंक्शनल भ्यालु मस्ट बी 3 हुनु पर्छ भनेर हामी लेख्छौं। त्यो चाहिँ त्यति बेला मात्र लेख्छौं जब क्वेशनमा के सोध्या हुन्छ भनेपछि हामी चाहिँ त्यो फंक्शनलाई चाहिँ कन्टिन्युअस कति बेला बनाउन सक्छौं भनेर सोध्या छ। यदि अहिले त हामीलाई चाहिँ चेक गर्नुस् मात्र भनेको छ कि अहिले त्यो पर्दैन है। अहिले चाहिँ त्यो पर्दैन। हामीलाई अहिले के भनेको छ यदि एफएक्स चाहिँ कन्टिन्युअस छ कि नै इज एफएक्स इज कन्टिन्युअस एट x इज इक्वल टु 1 यो चेक गर भनेको छैन। हामीले छैन भनेर लेखिसक्यौं। र पनि अब चाहिँ थुप्रै क्वेशनहरु यो च्यानलमा गरिसकेका छौं र चाहिँ तपाईहरुले अहिले सम्म पनि च्यानलमा चाहिँ ती बनेका चाहिँ भिडियोहरु हेर्नु भएको छैन भनेपछि एकछिन गएर हेर्न सक्नुहुन्छ। र चाहिँ तपाईको अहिले सम्म पनि सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई भनेपछि एकछिन गरिदिनु होला। किनभने इम्पोर्टेन्ट क्वेशन त हामी लगातार चुटकीमा गर्नेछौं। चुटकीमा धेरै क्वेशनहरु गरिसकेका छौं है। सो अहिले सम्म पनि लाइक गर्नु भएको छैन भने गरिदिनु होला। थ्यांक यू सो मच। तपाईहरुको साथीहरुलाई पनि शेयर गरिदिनु होला।